हेलो एभ्रिवान, नमस्ते, शुभ बिहानी, दर्शन नमस्ते, सेवारो फेपुलाज बुजोजुलुपा भन्न चाहन्छु। आज चाहिँ म दशरथ रङ्गशाला, हाम्रो नेपालको जुन दशरथ रङ्गशाला काठमाडौँमा चाहिँ आएको छु। आज चाहिँ प्री स्कुल ओलम्पिक डे 2022, जसमा चाहिँ हाम्रो प्रसिद्ध मोडल स्कुलले पनि भाग लिएको छ। सो एकदमै रमाइलो रौनक छ, दर्शकहरूको खचाखच भिड भइसकेको छ दशरथ रङ्गशालामा। यहाँ चाहिँ 52 एन्ड एबभ जे स्कुलहरू चाहिँ पार्टिसिपेट गर्ने स्कुलहरू छन्, त्यसमा नानी बाबुहरूले विभिन्न प्रकारका खेलहरू खेल्नेछन्, रमाइलो गर्नेछन्, होइन। यही चाहिँ कुरा चाहिँ आजको ब्लगमा हजुरहरूले हेर्नु पाउनुहुनेछ। आशा छ तपाईँहरूले एकदमै मन पराएर हेरिदिनु हुनेछ। यसको पुरै ब्लग हेर्नको लागि हजुरहरूले काष्ठपाण्डव भन्ने हाम्रो जुन काष्ठमण्डप टेलिभिजन छ, त्यसमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। मैले हजुरहरूलाई सर्टकटको लागि एकदमै होइन छोटो मिठो, सबैले छोटो मिठो मन पराउँछ नि त, त्यसको लागि चाहिँ मैले सानो ब्लग बनाउने कोसिस गरेको छु। आशा छ हजुरहरूले मन पराइदिनु हुनेछ। सो हाम्रो प्यारेन्ट्सहरू माथि बस्नु भएको छ भने, हामी यहाँ तल जो एज अ फोटोग्राफर म पनि यहाँ गएको थिएँ, अनि भोलेन्टियर 52 एन्ड एबभ स्कुलको भोलेन्टियर प्लस फोटोग्राफर चाहिँ हामी तल छौँ भने, मिडिया पर्सनहरू तल छन्। त्यो मार्चिङ स्टार्ट भइसकेको छ 2022 को। सो ओलम्पिक डे आज सुरु भइसकेको छ, प्री स्कुल ओलम्पिक डे। एकदमै ठुलो फङ्सन हो यो, हाम्रो COVID-19 पछिको चाहिँ एकदमै ठुलो फङ्सनको रूपमा मान्न सकिन्छ। एक साइड चाहिँ पुरै दर्शकहरू, हाम्रो जुन बच्चाहरूको प्यारेन्ट्सहरू छ स्कुलसँग रिलेटेड सबै हुनुहुन्छ भने, अर्कोपट्टि चाहिँ अब खाली नै छ। प्रसिद्ध मोडल स्कुल मार्चिङ गर्दै अगाडि बढिरहेको छ। भाइ बहिनीहरू एकदम गर्मी छ मौसम। अहिले यहाँको टेम्परेचर लगभग 20 माथि नै छ, 25 अब 25 माथि नै छ। अलिकति छिटो समयमा भएको भए राम्रो हुने थियो, तर अब त्यही हो, समय अनुकूल कुनै पनि कुराहरू अब गर्नको लागि बच्चाहरू भएको कारणले अब टाइममा अब उठ्ने हुँदैन, होइन। त्यही भएर यो एकदम टाइम चाहिँ 9 to 2 छ आजको टाइम। अब दिव्यान स्कुल अगाडि मार्चिङ गर्दै एकदम राम्रो नेपाली पोसाकमा, दौरा सुरुवालमा, राष्ट्रिय झन्डा जुन निलो किनारा, रातो र चन्द्र सूर्य, जङ्गी निशानी हाम्रो भन्ने ड्रेसमा अगाडि बढिसक्नु भएको छ भने, हाम्रो प्रसिद्ध मोडल अगाडि मार्चिङ गर्दै एकदमै राम्रो देखिएको छ। नानी बाबुहरूलाई हर्षोल्लासको साथ अगाडि बढिरहेको छ, होइन। हाम्रो सर म्याम हुनुहुन्छ पछाडि भने, एकदमै रमाइलो महसुस भइरहेको छ। मैले पनि अब यो रङ्गशालामा चाहिँ अहिलेसम्म प्रवेश गरेको थिइनँ, रेस्लिङ हेर्नको लागि जाँदाखेरि मैले भित्र मात्रै हेरेको थिएँ। सो रङ्गशाला साइडमा यता जुन फुटबल ग्राउन्ड, यो जुन हाम्रो स्टेडियम छ, त्यो भित्र चाहिँ म पसेको थिइनँ। एकदमै खुसी लाग्यो, एकदमै रमाइलो लाग्यो यो ठाउँमा चाहिँ 52 एन्ड एबभ स्कुलहरूले चाहिँ भाग लिएका छन्, जसमा सबै स्कुलका एक एकजना चाहिँ भोलेन्टियर अनि एक एकजना फोटोग्राफर हुनुहुन्छ भने, सम्पूर्ण नानी बाबुहरूको प्यारेन्ट्स हुनुहुन्छ, अन्त स्कुलबाट आउनुहुने सर म्याम हुनुहुन्छ। बेलुन उडाएर कार्यक्रमको उद्घाटन गरिसकेको छ। अब चाहिँ गेम या इभेन्ट्सहरू अब सुरु हुनेछ। त्योभन्दा पहिले यहाँ राष्ट्रिय नाचमा मेरो देश भन्ने सङमा अहिले चाहिँ एकदम पर्फर्म गरेर सबैजना खुसी हुनुभएको छ। सो अब कार्यक्रम चाहिँ सुरु हुन आँटिहालेको छ। यसमा अब जुम्बा डान्स जस्तै अब वार्मिङ अप गर्नु पऱ्यो नि त, होइन, नानीहरूलाई जिउलाई तताउनु पऱ्यो, यसको लागि अब एकदम दामी म्युजिक। Yes, yes, yes.
कस्तो लाग्यो हजुर हजुरलाई आज रमाइलो लाग्यो लागेन सबैले बाई बाई लु बाई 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 दामी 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 यस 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 हेलो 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 गुड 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 राम्रो वाउ जुन यो ओलम्पिक चाहिँ गेमको चाहिँ अर्गनाइजर हुनुहुन्छ उहाँहरूले चाहिँ भोलिन्टियर्स प्लस यो प्लेयर्स स्टुडेन्टहरूको लागि चाहिँ खाजा र नास्ताको व्यवस्था गरिएको थियो ब्रेकफास्ट एन्ड लन्च हाम्रो नानी बाबुहरूले चाहिँ ब्रेकफास्ट गरिसक्नु भएको थियो भने लन्च अहिले गर्दै हुनुहुन्छ अहिले चाहिँ हाम्रो नानी बाबुहरूले जतिजनाले पार्टिसिपेट गर्नुभएको थियो सम्पूर्णले चाहिँ उहाँ मेडल र सर्टिफिकेट पाइसक्नु भएको छ हाम्रो दुईवटा ग्रुपले चाहिँ जुन चियर रन थियो चियर रनमा सेकेन्ड सेकेन्ड पोजिसन हुनुभएको थियो
ओके गाइस, सी यू अन नेक्स्ट ब्लग। थ्याङ्क्स फर वाचिङ। यस्तै राम्रो भिडियो लिएर चाहिँ फेरि उपस्थित हुनेछु। बाबा, टेक केयर।